बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय विषयहरूमा निरन्तर चर्चा परिचर्चा गर्दै आएका छौँ। श्रीमद् भगवत गीताको 6औं अध्यायमा जहाँ योगका बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ र ध्यान योगको अभ्यास गर्दाखेरि त्यो ध्यान योगको अभ्यास गरेर हामीलाई त्यो अभ्यासबाट कसरी त्यो पूर्णता प्राप्त गर्न सकिन्छ र त्यो ध्यानावस्थाबाट शान्ति प्राप्त कसरी हुन्छ, यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। ध्यान गर्दाखेरि अर्थात् ध्यानको योगको अवस्थामा कसरी आसनमा बस्ने, कस्तो आसनमा बस्ने, त्यसको विधि के हुन्छ, ती कुराहरू हामीले विभिन्न अगाडिका श्रृङ्खलाहरूमा चर्चा गरेका छौँ र त्यसरी पूर्णतया विधिपूर्वक ध्यानको अभ्यास गर्दै गइसकेपछि त्यसबाट शान्तिको अनुभूति मनुष्यले कसरी गर्दछ, यो हामीले जसरी व्यक्त गरेका छौँ, जसरी भनेका छौँ, तदनुसार निरन्तर अभ्यास गर्दै गइसकेपछि यी भनिराखेका कुराहरूलाई हामीले प्रत्यक्ष रूपमा साक्षात्कार गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ र आफ्ना व्यवहारलाई त्यसले कसरी सहज बनाउँछ। हामीले जुनसुकै कर्म पनि आफ्नो सहजताको लागि गर्ने हो र यो अध्यात्मको मार्गले, यो शास्त्रको मार्गले हाम्रा व्यवहारहरूलाई सहज बनाइदिने हो र जब हाम्रा व्यवहारहरू सहज हुन्छन् हाम्रो जीवन पनि सहज बन्छ। त्यसको लागि हामीले हाम्रै कल्याणको लागि हामीले शास्त्रलाई एउटा जीवन जिउने आधार बनाउनुपर्छ र त्यसकारण जति पनि विषयहरू, जति पनि कुराहरू हामीले प्रवचनमा श्रवण गर्छौँ, ती श्रवण गरेका कुरालाई मनन गर्ने, निधिध्यासन गर्ने, तिनलाई चिन्तन गरेर आफ्नो व्यवहारमा प्रयोग गर्नुपर्दछ। अनि बल्ल ती विषयले हाम्रो व्यवहारलाई कसरी सहज बनाउँछन् भन्ने कुराको अनुभूति हामी आफैले गर्न सकिन्छ। त्यसो भएर यी विषयहरू धेरै वर्णनका विषय मात्रै, चर्चाका विषय मात्रै होइनन्। यी विषयहरू हामीले अभ्यास गर्ने, साधना गर्ने र त्यसबाट सहजता प्राप्त गर्ने विषयहरू हुन् र यी विषयहरू जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण पनि छन्। र त्यसरी त्यो ध्यानावस्थामा, ध्यानको लागि, योगको लागि बसेर अभ्यास गरिसकेपछि मनुष्य कसरी रहने त?
यहाँ भगवान श्रीकृष्णले त्यही कुरा अर्जुनलाई भन्नुहुन्छ, प्रसन्तात्मा विगतभिर ब्रह्मचारी व्रते स्थितः मनः संयम्य मच्चित्तो युक्त आसीत मत्परः। अब त्यसरी ध्यानावस्थामा बसिसकेपछि कसरी मलाई प्राप्त गर्छ अथवा कसरी परमात्मालाई प्राप्त गर्न सक्दछ मनुष्यले भन्दा यहाँ भन्नुहुन्छ, प्रसन्तात्मा विगतभिर ब्रह्मचारी व्रते स्थितः। अब त्यो ध्यानको अभ्यासको चरणमा ब्रह्मचर्य व्रतमा रहनुपर्छ। आफ्नो ब्रह्मचर्यलाई निष्ठापूर्वक पालना गर्नुपर्छ। त्यसो भएर ध्यानलाई पूर्णता दिनको लागि, त्यो ध्यान र त्यो निर्वाणको अवस्था प्राप्त गर्नको लागि ब्रह्मचर्यको पनि अत्यन्तै महत्त्व छ। पूर्णतया ब्रह्मचर्यको व्रतमा रहेर, अर्थात् ब्रह्मचर्यलाई पूर्णतया निष्ठापूर्वक पालन गर्ने र प्रसन्तात्मा विगतभिर मनमा कुनै पनि किसिमको डर अथवा मनमा कुनै पनि किसिमको भयलाई नराख्ने, भयरहित भएर। यदि मनमा कुनै पनि किसिमको डर छ भने जति ध्यानमा बसे पनि त्यो ध्यान लाग्दैन। त्यसो भएर मनमा भएका ती डरलाई, ती इच्छालाई पूर्णतया त्याग गरिदिनुपर्छ। त्यसपछि बल्ल त्यो ध्यान लाग्दै जान्छ। त्यति गरिसकेपछि प्रसन्तात्मा मन आत्मा पनि शान्त हुन्छ। अर्थात् त्यस मनमा पनि विभिन्न किसिमको त्यो छटपटी अथवा त्यहाँ त्यो चञ्चलपन त्यो हुँदैन। र त्यो भयो भने पनि त्यसले पनि ध्यानमा बाधा गर्दछ। र त्यति गरिसकेपछि मनः संयम्य, मनलाई अझै पनि यहाँ ध्यानावस्थामा सबैभन्दा चुनौतीको विषय भनेको, सबैभन्दा बढी दुःख दिने भनेको मन हो। त्यसो भएर मनः संयम्य मच्चित्तो, मनलाई अत्यन्त संयम गरेर, यहाँ आँखा बन्द गरेर ध्यानको अवस्थामा छ, पुरै ध्यानमा एकाग्र भइराखेको छ, तर यो मन यस्तो छ, यो मन यति बेइमानी छ, कहाँ कहाँ पुग्दिन्छ। यहाँ एकाग्र भएर ध्यानावस्थामा रहेको बेलामा, त्यो भगवत चिन्तन गरिराख्ने बेलामा अन्य विभिन्न विषयहरूमा, विभिन्न ठाउँमा मन पुगिदिन्छ। त्यसो भएर त्यसबाट मनलाई रोक्नु पर्दछ। त्यही मनलाई मनाउनको लागि त्यो निरन्तरको अभ्यासबाट मनलाई बिस्तारै सन्तुलित गर्न सकिन्छ, एकाग्र बनाउन सकिन्छ। र मनलाई एकाग्र बनाएर, मनलाई स्थिर बनाएर राखिसकेपछि अब त्यो मनलाई, त्यो चित्तलाई कहाँ लैजाने भन्दाखेरि मनः संयम्य मच्चित्तो, पूर्णतया त्यो मनलाई ममा नै एकाग्र बनाएर युक्त आसीत मत्परः। अब त्यसरी पूर्णतया यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, पुरै त्यो चित्तलाई ममा नै समर्पण गरेर मत्परः, ममा नै रहनु, अर्थात् मतपरायण बन्नु। त्यति गरिसकेपछि युञ्जन्नेव सदात्मानं योगी नियतमानसः। अब त्यसरी निरन्तर मनलाई
निश्चित बसमा राखिसकेपछि त्यो जब बसमा रहेको मन हुन्छ, जब आफूलाई पूर्णतया बसमा राख्न सकिन्छ, त्यो आफूलाई बसमा राख्न सकिसकेपछि युञ्जन्नेव सदात्मानं, त्यसपछि आत्मालाई परमात्मामा लगेर जोड्ने। अब मनमा भएका अनन्त ती अनावश्यक विचारहरू हटेर गए, ती कलुषित भावनाहरू हटेर गए, मन पनि सफा भयो, अन्तःस्करण पवित्र भयो, शरीर स्थिर भयो, इन्द्रियहरू एकाग्र भएका छन्, इन्द्रियहरू पनि स्थिर रहेका छन्। त्यति भइसकेपछि अब चित्त पूर्णतया त्यही परमात्मामा त्यो चित्त पुगेको छ। अब ध्यानको अन्तिम अवस्थामा, त्यो वास्तविक त्यो ध्यानावस्थामा अब बिस्तारै प्रवेश हुँदै जान्छ। शान्तिम निर्वाण परमां मत संस्थामधिगच्छति। अब त्यसरी अभ्यास गर्दै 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 गइसकेपछि अब त्यो जुन निर्वाणको अवस्था भन्छौँ हामीले, त्यो समाधिको अवस्था भन्छौँ, त्यो समाधिको अवस्था, त्यो निर्वाणको अवस्था, त्यो निर्वाण भनेको मनमा कुनै पनि इच्छाहरू छैनन्। इच्छाहरू नहुनु भनेको पूर्णतया तृप्त हुनु हो। हामीले कुनै कार्यमा, महत्त्वपूर्ण कार्यमा सफलता प्राप्त गर्यौँ भने त्यो एकदमै खुसी हुँदाको, त्यो सफलता प्राप्त गर्ने बित्तिकैको क्षणमा हामी जति आनन्दित हुन्छौँ, त्यस्तै आनन्द ध्यानबाट प्राप्त हुन्छ। तर त्यो आनन्द हाम्रो क्षणिक किन हुन्छ भने हामी एउटा चिज प्राप्त गर्छौँ, त्यसबाट तत्क्षणको लागि हामी प्रसन्न हुन्छौँ, फेरि एकैछिनपछि त्यसबाट हामी तृप्त हुँदैनौँ, फेरि अलि बेरपछि हाम्रो फेरि अर्को इच्छा मनले गरिहाल्छ। अब त्यो अर्को इच्छा पूर्ति गर्नको लागि अर्को इच्छा जब मनमा जन्मिन्छ, त्यसपछि फेरि असन्तुष्ट भइहाल्यो, फेरि त्यो चाहेको कुरा भोलि प्राप्त हुन्छ, भोलि प्राप्त भइसकेपछि एकैछिन आनन्दको अनुभव गर्छ, फेरि त्यो प्राप्त हुने बित्तिकै अर्को कुराको इच्छा भइरहन्छ। र यसरी जीवनभर इच्छा गर्दा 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 हामी कहिल्यै तृप्त बन्न नपाइकन संसारबाट बिदा हुनुपर्छ। त्यसो भएर यो ध्यानले, योगले हामीलाई हाम्रा ती प्रत्येक विषयबाट, हाम्रा प्रत्येक कर्मबाट सन्तुष्टि प्राप्त गर्ने, त्यसबाट आनन्द प्राप्त गर्ने बाटोमा पुर्याउँछ। त्यसो भएर यहाँ भनियो शान्तिम निर्वाण परमां। त्यो शान्ति भनेको परमाम शान्तिम, त्यो अत्यन्त परम शान्ति, त्यो भनेको ठ्याक्कै त्यो सत्य चित्र आनन्द स्वरूप त्यही परमात्माको स्वरूपलाई मत संस्थाम अधिगच्छति। यहाँ त्यो परमात्मा प्राप्ति भनेको त्यो परमात्माको धामलाई, परमात्मा बस्ने ठाउँलाई प्राप्त गर्नु भनेको यहाँ भगवान श्रीकृष्णले मत संस्थाम, मेरो स्थानलाई प्राप्त गर्छौ। अर्थात् जुन अवस्था प्राप्त गरिसकेपछि न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो। त्यो अवस्थालाई प्राप्त गरिसकेपछि जन्म मृत्यु जरा व्याधिको बन्धनबाट पनि मुक्त भइन्छ। र अगाडि 18 अध्यायमा भगवान श्रीकृष्णले भन्नुहुन्छ यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम। अब त्यो मत संस्था जहाँ गएर फेरि फर्केर यो संसारमा आउनु पर्दैन,
त्यसलाई मेरो धाम भनिन्छ। अथवा फेरि जन्मनु पर्दैन, फेरि मर्नु पर्दैन, यो रोग व्याधि डर इत्यादि कुराहरूबाट अलग हुन सकिन्छ। त्यही अवस्था भनेको मुक्तिको अवस्था हो, त्यही अवस्था भनेको मोक्षको अवस्था हो, त्यही अवस्था भनेको परम शान्तिको अवस्था हो। त्यसैलाई यहाँ निर्वाणको अवस्था भनेर भन्नुभयो। यसरी अभ्यास गरिसकेपछि भगवानलाई प्राप्त गर्न सकिन्छ अथवा हामीले चाहेको शान्तिलाई, परम शान्तिको अनुभूति गर्न सकिन्छ। त्यसो भएर यो ध्यानको योगको अभ्यास हामीले विधिपूर्वक निरन्तर अभ्यास गरिसकेपछि अवश्य पनि त्यो परमात्मालाई प्राप्त गर्न सकिन्छ। त्यसको हामीले अभ्यास निरन्तर गरिरहनुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी। सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल असार 12 गते आइतबार, ईस्वी सम्वत 2022 जुन 26 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष, त्रयोदशी तिथि, कृतिका नक्षत्र दिउँसो 2:17 रहनेछ। त्यसपछि रोहिणी नक्षत्र सुरु हुनेछ। धृति योग, गर करण, आनन्दादि योगमा धुम्रयोग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 देखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व लागु पदार्थ ओसार पसार विरुद्धको दिवस। रुद्राभिषेक गर्नको लागि पनि आजको दिनमा शुभ मुहुर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। स्वास्थ्यमा समस्या सिर्जना हुन सक्छन्। शत्रुहरूले दुःख दिन सक्छन्। आँटे ताकेका काम पुरा गर्न केही कठिनाइ हुनेछ। गरेका कामको उचित मूल्याङ्कन नहुने, उचित जस प्राप्त गर्न नसकिने, कसैबाट अपमानित हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आम्दानीको अवस्थामा पनि गिरावट आउनेछ। त्यसै गरी आजको दिनमा बोल्दाखेरि पनि केही होसियारी सावधानी अपनाउनु पर्ने देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा बढोत्तरी भए पनि त्यसले दीर्घकालीन रूपमा राम्रो कामको लागि जग बसाउनेछ। त्यसै गरी आजको दिनमा मनमा सकारात्मक विचारहरूको प्रवेश हुनेछ। त्यसै गरी काम गर्ने उत्साह उमङ्गमा पनि वृद्धि हुनेछ। पारिवारिक जीवनबाट यथेष्ट रूपमा सहयोग प्राप्त हुनेछ। आँटे ताकेका कामहरू सजिलै रूपमा पुरा गर्न सकिनेछ भने व्यापार व्यवसायमा पनि उन्नति हुने योग रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि थोरै मेहनतमै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। नयाँ खालका अवसर र जिम्मेवारी प्राप्त हुन सक्छन्। त्यसलाई कुशलतापूर्वक पुरा गर्न सकिने शक्ति सामर्थ्य पनि प्राप्त हुनेछ आजको दिनमा। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा नगरेका गल्तीहरूबाट अथवा नगरेका कामहरूको भागीदार हुनुपर्ने अथवा दण्ड जरिवानामा पर्नुपर्ने, कसैबाट अपमानित हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ। आत्मीयजनबाटै धोका प्राप्त हुने, साथी सहकर्मीबाट अपेक्षित रूपमा सहयोग प्राप्त नहुने, जसको कारणले गर्दाखेरि तपाईँका आँटे ताकेका कामहरू पनि पुरा हुन नसक्ने अथवा कार्ययोजना अगाडि बढ्न नसक्ने अवस्था रहेको देखिन्छ। के गरौँ के नगरौँ भन्ने अनिर्णित अवस्थामा मन पुग्नेछ। काम गर्नको लागि रुचि बढ्ने छैन। मनमा पनि नकारात्मक विचारहरूको प्रभुत्व हुनेछ। त्यसै गरी स्वास्थ्य अवस्थामा पनि विभिन्न समस्याहरू देखा पर्न सक्छन्। आजको दिन केही चुनौतीपूर्ण छ भन्ने बुझेर अगाडि बढ्नुहोला। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मानमा वृद्धि हुनेछ। कसैबाट प्रशंसा प्राप्त गर्न सकिनेछ। गरेका कामहरूबाट प्रभावित हुनेछन् अरू। त्यसै गरी बोलीको सकारात्मक प्रभाव पर्नेछ। त्यसै गरी आजको दिनमा दाजुभाइको उल्लेख्य रूपमा सहयोग प्राप्त हुनेछ। प्रेम जीवनमा नयाँ घटना अथवा नयाँ समझदारी विकास हुनेछ। बिग्रेका सम्बन्धहरू पुनः समझदारीमा
विकास हुनेछ सम्बन्धहरू। त्यसै गरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव छ, धार्मिक सांस्कृतिक गतिविधिमा सहभागी भइनेछ, रमाइलो भ्रमण गर्ने अथवा मिष्ठान्न भोजन प्राप्त गर्ने, रमाइलोमा सहभागी हुने अवसर पनि जुर्नेछ। विलासिताका वस्तुहरूमा पनि मन जानेछ भने नयाँ वस्त्र आभूषणहरू, विभिन्न सरसामानहरू खरिद गर्ने अवस्था, वाहनहरू खरिद गर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। सिंह राशि हुनेहरूका लागि आजको दिनमा धर्मकर्ममा मन जानेछ। त्यसै गरी आजको दिनमा दाजुभाइको सहयोग प्राप्त हुनेछ। कसैबाट हौसला प्राप्त हुँदाखेरि मन अत्यन्तै उत्साहित भएर काम गर्न सकिनेछ। गरेका कामहरूले सार्थक परिणाम देखाउनेछन्। बौद्धिक कार्यहरूबाट उल्लेख्य सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने आम्दानीमा पनि बढोत्तरी हुनेछ। व्यापार व्यवसायमा प्रगति हुनेछ। त्यसै गरी खर्चमा नियन्त्रण हुनेछ। त्यसै गरी शत्रुहरू पराजित भएर जानेछन्। प्रतिस्पर्धात्मक क्षेत्रमा आफ्नो जित हुनेछ। कन्या राशि हुनेहरूका लागि आजको दिनमा अप्रत्याशित क्षेत्रबाट धन आगमन हुने योग रहेको देखिन्छ भने बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी यात्रा अत्यन्तै रोमाञ्चक रूपमा अगाडि बढ्नेछ। साझेदारीबाट गरिएका कामहरूबाट अपेक्षित रूपमा प्रतिफल प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने पति पत्नीको सहकार्यमा नयाँ कार्ययोजनाका साथ अगाडि बढ्न सकिनेछ। त्यसै गरी आजको दिनमा शत्रु पक्षलाई पन्छाएर आफ्ना कामहरूलाई अगाडि बढाउन सकिनेछ भने स्वास्थ्य अवस्था पनि अत्यन्तै मजबुत हुनेछ। त्यसै गरी आजको दिनमा भाग्यबलमा पनि सकारात्मक प्रभाव रहेको देखिन्छ। तुला राशि हुनेहरूका लागि आजको दिन केही दिगदारी तनावमय अवस्थाबाट व्यतीत हुनेछ। आजको दिनमा आफ्नो मेहनत अथवा आफ्नो प्रयासको सार्थकता प्राप्त हुने छैन। त्यसै गरी विभिन्न काम कार्यक्षेत्रमा पनि विभिन्न खालका झन्झटहरू देखा पर्ने, असमझदारीहरू विकास हुने, व्यक्तिहरूसँगको सम्बन्धमा कमी आउने, छरछिमेकीमा झैझगडा पर्ने, दण्ड जरिवानाको भागीदार हुनुपर्ने, त्यसै गरी प्रशासनिक कार्यहरूमा झन्झट हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ भने पढाइ लेखाइको क्षेत्रमा पनि गतिरोध उत्पन्न हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूमाथि नियन्त्रण गरेर उनीहरूका कदमहरू विरुद्ध आफूले सशक्त प्रतिवाद गरेर अगाडि बढ्न सकिनेछ, जसको कारणले गर्दाखेरि तपाईँको लामो समयदेखि रोकिएका कामहरू सुचारू हुनेछन् अथवा कार्यहरू सम्पन्न हुनेछन्। त्यसै गरी आँटे ताकेका कामहरूलाई अगाडि बढाउन सकिनेछ। त्यसै गरी आजको दिनमा नयाँ अवसरहरू, जिम्मेवारीहरू पनि प्राप्त हुन सक्छन् भने आफूलाई दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिनेछ। त्यसै गरी गरेका कामको उचित प्रशंसा हुनेछ, उचित मूल्याङ्कन हुनेछ, खर्चमा पनि नियन्त्रण भएर जानेछ। त्यसै गरी आजको दिनमा मान सम्मानमा वृद्धि हुनेछ। नोकरीमा पदोन्नति हुने योग पनि आजको दिनमा रहेको छ। धनु राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण अवस्थामा रहेको छ। पढ्नमा रुचि जाग्ने छैन। त्यसै गरी स्वास्थ्यमा केही गडबडी देखा पर्न सक्ने अवस्था रहेको देखिन्छ भने विभिन्न खालका विवादहरू, झैझगडाहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको छ। छरछिमेकीमा पनि असमझदारी बढ्नेछ। दाम्पत्य जीवनमा केही द्वन्द्व उत्पन्न हुने अवस्था रहेको छ भने प्रेम जीवन पनि सङ्कटपूर्ण अवस्थाबाट गुज्रिनेछ। त्यसै गरी भाग्यबलको कमजोर प्रभावको कारणले गर्दाखेरि मेहनत बढी तर प्रतिफल कम पाउने अवस्था रहेको छ। त्यसै गरी व्यापार व्यवसायमा पनि मन्दीको अवस्था सिर्जना हुन सक्छ भने कार्यक्षेत्रमा पनि सहकर्मीहरूसँग विवाद उत्पन्न हुने, असमझदारी बढ्ने, द्वन्द्व उत्पन्न हुने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ। सोही अनुसार अगाडि बढ्नुहोला। मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। थोरै मेहनतमै अत्यन्तै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ भने आँटे ताकेका काममा पनि पुरा गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन सुमधुर रूपमा अगाडि बढ्नेछ। पारिवारिक जीवन पनि सफल हुनेछ। त्यसै गरी व्यापार व्यवसायको क्षेत्रमा पनि उल्लेख्य प्रगति हुने योग रहेको देखिन्छ भने खर्चमा पनि नियन्त्रण हुनेछ। नयाँ खालका शुभ खालका समाचारहरूबाट मन अत्यन्तै उत्साहित हुनेछ। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी आजको दिनमा पाहुनाहरूको सत्कार गर्न पाइनेछ। लामो समयदेखि भेट नभएका व्यक्तिसँग भेटघाट हुनेछ। नयाँ सम्बन्ध विस्तार हुनेछ। कसैले काम गर्ने हौसला बढाइदिनेछन्। त्यस कारणले गर्दाखेरि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला। कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आत्मबलमा कमी हुनेछ, आत्मविश्वासमा कमी हुनेछ। कसैको गलत सल्लाहको कारणले गर्दाखेरि नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ। त्यसै गरी दण्ड जरिवानाको अवस्था पनि बेहोर्नुपर्ने अथवा कसैबाट अपमानित हुनुपर्ने, कामको उचित मूल्याङ्कन नहुने, गरेका कामको सार्थक परिणाम नआउने अवस्थाबाट मन अत्यन्तै भारी बन्नेछ अथवा चिन्तित बन्नेछ। त्यसै गरी आजको दिनमा आम्दानीको अवस्थामा पनि कमी आउनेछ भने बौद्धिक क्षेत्र अथवा पठन पाठनको क्षेत्रमा पनि केही कमीको महसुस हुनेछ।
मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आर्थिक क्रियाकलापमा बढोत्तरी हुनेछ। भूमि भवन वाहनको कारोबार गर्दाखेरि उल्लेख्य रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ भने सुखमा पनि वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव बढेर जाने अवस्था रहेको देखिन्छ भने यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक बन्नेछ। त्यसै गरी राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ। पारिवारिक जमघट हुनेछ। त्यसै गरी लामो समयदेखि बिछोडिएका व्यक्तिहरूसँगको पुनर्मिलनले दिनलाई अत्यन्तै रोमाञ्चक उपलब्धिमूलक र आनन्दमय बनाउने अवस्था रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र ग्रहहरूले चाहिँ कहिले पनि निरपेक्ष रूपमा फल प्रदान गर्दैनन्। ग्रहहरूको सकारात्मक फल प्राप्त गर्नको लागि पनि हाम्रो सही कर्मको आवश्यकता पर्दछ। त्यसै गरी ग्रहका नकारात्मक दोषलाई पनि हाम्रा सही कर्मद्वारा सकारात्मक कर्महरूद्वारा त्यसलाई केही न्यूनीकरण गर्न सकिने अवस्था भएको हुनाले कर्ममा पनि धेरै कुराहरू निर्भर हुने हुनाले सकारात्मक कर्मतर्फ अभिमुख भएर सकारात्मक सोचका साथ तल्लीन भएर आफ्ना कर्महरूप्रति आफ्नो कामलाई अगाडि बढाउनु भयो भने पक्कै पनि त्यसले सफलता प्राप्त गर्नेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ वास्तु विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको श्री खङ्गल श्रृङ्खलामा वास्तु सम्बन्धी विषयलाई वर्णन गर्न गइरहेको छु। हुन त हामीले यहाँभन्दा पूर्वका दिनहरूमा पनि धेरै यसको चर्चा परिचर्चाहरू गरेका छौँ। आजको दिनमा चाहिँ विशेषतः गृह निर्माण गर्दाखेरि त्यो गृह कुन स्थानमा बन्दछ र त्यो स्थानको महत्त्वको बारेमा एकपल्ट जान्नुपर्दछ। सो स्थानमा कुन नाउँले पुकारिन्छ एक नम्बरमा। दोस्रो नम्बरमा व्यक्तिको नाम के छ र व्यक्तिको चिनाको नाम के छ र पूर्जाको नाम के छ, त्यो अनुसारले चाहिँ नि निर्धारण गरिन्छ। नाम, स्थान र राशि यदि तीनटैको संयोग मिल्न गयो भनेदेखि त्यो स्थानमा बस्ने व्यक्तिलाई सबै कुराले परिपूर्ण हुन्छ। मानिलिनुहोस् हजुरको गण गुण राशि राक्षस गणको छ, स्थान पर्यो नरगणको, त्यो हुने बित्तिकै के त भन्दाखेरि हजुरको त्यो स्थानमा जाने बित्तिकै मन चाहिँ नि घबराएर आउँछ। मनमा अनेक प्रकारका कलुषित भावनाहरू उत्पन्न हुन्छ। त्यो कारण के छ त भन्दाखेरि राक्षस र नरको कहिल्यै पनि ग्रहको गति मिल्दैन। देवता र देवताको पनि कहिल्यै पनि त खटपट हुँदैन। राक्षस र राक्षसको सधैँभरि कुरा मिल्छ। तर देवता र राक्षस यदि छ भने त्यसको चाहिँ सधैँभरि झैझगडा भइरहन्छ। ज्योतिषशास्त्रमा होस्, वास्तुशास्त्रमा होस् र वैवाहिक मिलाउने तर्फमा वर वधु मिलनमा पनि त्यसको चाहिँ धेरै भूमिका छ र विशेष फोकस आज हामी वास्तुतर्फै गएका कारणले स्थान, व्यक्ति र नामलाई हामीले फोकस गरेर हेर्दाखेरि त्यो सम्पूर्ण कुरा चाहिँ नि म्याच हुनु पर्यो। यदि म्याच भएन भने
व्यक्ति बार बार स्थान परिवर्तन गरिरहन्छ। 2-4 वर्ष एउटा घरमा बस्यो, अनि त्यो घरलाई फेरि बेचिदिन्छ। मलाई यहाँ शान्ति भएन गुरु, यो स्थानमा जाने बित्तिकै मलाई चाहिँ नि फाप्य भएन, शुभ फाप्य भएन, मेरा व्यापार बिजनेसहरू सबै घाटामा गए, मलाई स्वास्थ्यमा पनि त्यति राम्रो भएको छैन। किन भन्दा उसको मनमा अशान्ति हुन्छ नि। जब मनमा अशान्ति हुन्छ तर उसले सबै कुरा चाहिँ नि नराम्रो सोच्छ। अब यसको रोग त यो भयो। जसले पनि यो रोग लागेछ भन्छ, यो चाहिँ यस्तो छ भन्छ, त्यसको चाहिँ नि उपचार कसले गर्छ त भन्दाखेरि डाक्टरले गर्छ, वैद्यले गर्छ, होइन? हो त्यस्तै प्रकारको त्यो चाहिँ नि सोलुसन चाहिँ नि अगाडि बढाउनको लागि ज्योतिष शास्त्रमा या वास्तुशास्त्रमा त्यो गृह निर्माण गर्नुभन्दा पूर्व नै त्यो घरको चाहिँ नि कमसे कम 1 फिट माटो तलको चाहिँ हामीले खनेर लिनुपर्छ। यदि हाम्रो पहाडी भूभागको जग्गा छ, यदि हाम्रो त्यो जग्गा पुरिएको छैन भनेदेखि, यदि जग्गा पुरिएको छ भने त त्यो त माटो त अन्तको ल्याएर राखिया हुन्छ नि। र फेरि त्यसमा पनि के छ भनिसिन्छ भन्दा त्यो समय सालभरि यदि कटिएको छ भनेदेखि त्यसको फेरि दोष लाग्दैन। त्यो स्थानकै माटो चाहिँ नि मानिन्छ। र 1 फिट मुनिको यदि माटो ज्योतिष शास्त्रमा लिएर गएर जब हामीले गुरु कहाँ लिएर गएर एउटा कुण्डली निर्माण गरेर जब राखिन्छ, अनि त्यो राखिसकिसकेपछि त्यसमा रवि शुक्रस्त शीतश्च भौम राहु शनिश्चर यस्ता प्रकारले ती ग्रहका गोचरहरू जब देखिन्छन् र देखिसकेपछि अब हजुरले आँखा बन्द गरेर चाहे त्यहाँ त्यो माटो राख्नुहोस्, चाहे विचार गरेर राख्नुहोस्। फेरि त्यहाँ के छ एउटा सिद्धान्त भन्दा यदि हजुरलाई त्यो चार्ट, त्यो लग्न चार्टको ज्ञान छ भनेदेखि फेरि हजुरले चाहिँ नि त्यो माटो राम्रो ठाउँमा राख्नुहुन्छ। र त्यो माटोको स्थान चाहिँ नि ग्रह नखुलाइकन, ग्रहलाई नखुलाइकन त्यसमा के हजुरले अङ्क भर्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 3 त्यहाँ 9 वटा। कि त्यसमा 0 बनाइदिनुहोस्, कि त्यसमा एउटा राम राम कृष्ण भगवानको नाम लेखिदिनुहोस्। त्यो भएपछि त्यो हेर्ने व्यक्तिलाई थाहा हुन्न कि यसमा बृहस्पति बसेको छ कि, सूर्य बसेको छ कि, राहु बसेको छ कि, शनि बसेको छ कि, भ्रामरी बसेको छ कि, केही कुराको ज्ञान हुँदैन। त्यो ज्ञान नभइसकेपछि अनि उसले चाहिँ त्यो माटो चाहिँ त्यहाँ जब राख्छ, अनि राखिसकेपछि नि हजुरले चाहिँ ठ्याक्क फेरि तल चाहिँ कुण्डली बनाउनु पर्छ। कुण्डली बनाएर टक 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 कुन नाम अक्षर आउँछ, कुन कुन ग्रहका गतिहरू आउँछन्, त्यो ग्रहका गतिहरू चाहिँ नि लाई ठ्याक्क चाहिँ नि मिलाएर अनि भन्नुहोस्, ल हेर्नुहोस् हजुरले चाहिँ माटो सूर्यमा राख्नुभयो, अब सूर्यको फल गर्नु पऱ्यो नि हजुर। आदित्य उलटा बुमौ चन्द्रमा छिरबिरह्यो। हजुरले राखेको माटाको स्थान भनेको सूर्य हो। सूर्य परेको माटो चाहिँ अलिकति भूमि चाहिँ कस्तो छ भन्दाखेरि अलिकति ओह्रालो ओह्रालो भूमि हुन्छ। त्यो ओह्रालो भूमिमा के छ भनिन्छ भन्दाखेरि सूर्यको प्रकाश राम्रो हुने, व्यापार बिजनेस बस्न शुभ राम्रो हुने। तर छिमेकी भने अलिकति चाहिँ नि स्वभावमा अलिकति त्यस्तै, अब भनौँ न रिस राग द्वेषहरू राख्ने हुन्छ। त्यो भनिदिनुहोस् कुनै फरकै खाँदैन। त्यो शास्त्रले बताएको कुरा। यो त हामीले प्रवचन या हामीले चाहिँ नि यो बोलिरहेका छौँ वास्तुको बारेमा। र यो वास्तु र ज्योतिष भनेको चाहिँ नि दुईटै चाहिने कुरा क्या। अब माटो हेर्नलाई वास्तुविदले पनि ज्योतिष कहाँ पठाउनुहुन्छ, अनि ज्योतिषले पनि हजुर मेरो चाहिँ वास्तु चाहिँ बिग्रिया छ भनौँ भने
हजुर मेरो त यो फलित हो, ज्योतिष हो, मेरो चाहिँ सिद्धान्त ज्योतिष हो भनेपछि हजुर कहाँ जानु पर्यो भन्दाखेरि चाहिँ हजुर चाहिँ वास्तु कहाँ जानुहोस्। उहाँले ट्याक्क बताइसकेपछि अब अहिलेको परिवेशमा भनिदियो भने त 20-21 मिटर तलको माटो जब सोइल टेस्ट जुन भन्छ आङ्ग्ल भाषामा त्यो निकालेर अनि त्यो माटो चेक गरिसकेपछि मात्रै त्यो माटोमा यदि बालुवा धेरै छ भने त्यो स्थानलाई चाहिँ नि अलि दह्रो मानिँदो रहेछ। जहाँ हिलो माटो छ, जहाँ कालो माटो छ, जहाँ फुस्रो माटो छ भनेदेखि त्यो स्थान चाहिँ नि भूकम्पका समयमा अलिकति चाहिँ नि जमिन धेरै हल्लिरहेछ। त्यस कारणले त्यो माटो परीक्षण गरेर र तलैदेखि त्यसलाई चाहिँ नि शेरवाल लगाएर डन्डी राखेर जब व्यक्तिले घरको निर्माण गर्दै गर्दै गइसकेपछि अनि त्यताबाट चाहिँ त्यहाँदेखि नै उसले वास्तु अपनाउँछ भनेदेखि हुन त सत्य कुरा सत्य नै हुन्छ। अन्तिममा गएर चाहे डक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे पाइलट होस्, अन्तिम भरोसा नारायणको जसले लिन्छन्। अब अपरेसन गरे सक्सेस हुन आँटेन भने के भन्छन् भने हामीले गर्नु गऱ्यौँ, अब अन्तिम भगवानको हातमा छ। अन्तिममा भगवानलाई गर्छन्। त्यस कारणले अहिले पनि यो सत्य किन चलिरहेको छ, किन यो चाहिँ नि राशिफलहरू, प्रवचनहरू, वास्तुहरू, ज्योतिषशास्त्रहरू व्यक्तिहरूले सुन्छन्, सुनाउँछन्, किन मान्छन् भन्दाखेरि यो मन शान्ति र दियो, यो मन टिक्ने ठाउँ नै यही छ क्या। अन्त कहीँ गएर नि शान्ति हुँदैन। अन्तिम शान्ति भनेको, अन्तिम खोज भनेको चाहिँ नि यही नै देदीप्यमान छ। र त्यस कारणले यो परापूर्व कालको किम्वदन्ती अनुसार वास्तुशास्त्रमा के भनिन्छ भन्दाखेरि जब रामावतारमा रामजीको 14 वर्ष पश्चात के छ भनी बक्सिन्छ भन्दाखेरि राज्याभिषेक भयो। अनि राज्याभिषेक भइसकेपछि सबैले आएर भन्न लाग्नुभयो प्रभु मलाई एउटा केही सेवा पाउन। जो व्यक्ति ठुलो हुन्छ त्यो व्यक्ति गरिमा पदमा पुग्छ नि त अरूले पनि भन्छन् उहाँ त हाम्रो आफ्नो मान्छे हो नि। जुन व्यक्तिले नराम्रो कर्म गर्छ भनेदेखि खोइ हामीले त उहाँलाई चिनेको छैन, हाम्रो गाउँको होइन भन्छन्। जब 14 वर्ष वनवास जाउन्जेलीसम्म रामको त्यति अस्तित्व भएन। जब 14 वर्ष पश्चात वनवासबाट जब आउनुभयो त्यसमा पनि एउटा अचम्म छ हजुरहरूलाई म बताउँछु कि त्यो हनुमन्धारा गुप्त गोदावरीमा पनि त्यतिखेर पनि भगवानको पालामा पनि वास्तु अनुसारले नै त्यो भवनको चाहिँ नि कुदिएको छ। अचम्म छ। यो जति भक्तहरूले देख्नु भएको छ उहाँहरूलाई मात्रै थाहा होला कि यति ठुलो भित्र चाहिँ नि एउटा ओढार छ। त्यसमा चाहिँ एउटा जुन सल्लो भन्ने वृक्ष हुन्छ त्यो वृक्षको जुन फल लाग्छ नि ओ त्यस्तै प्रकारको त्यहाँ कुदिएर चाहिँ नि पुरै बुट्टा बनाइएको छ। किन भगवानलाई थाहा थियो कि मैले 14 वर्ष पर्यन्त गएर दुष्टहरूलाई चाहिँ नि नाश गर्नुपर्दछ र साधु सन्तहरूको रक्षा गर्नुपर्दछ र म त्यहाँ जानुपर्छ भन्ने कुरा उहाँलाई थाहा थियो र उहाँले विश्वकर्माहरूलाई पहिल्यै बताइबक्सिनु भयो कि गुप्त गोदावरीमा जहाँ चित्रकूट एमपी मध्य प्रदेशमा जहाँ पर्दछ त्यो स्थानमा मेरो यस्तो चाहिँ निवास चाहिँ नि बनाइदिनु भनेर पहिल्यै प्रभु परमात्माले चाहिँ नि बताइदिनु भएको थियो। त्यो स्थान अहिले पनि छ। हनुमन्धारा जुन हनुमानजीको जाङबाट लगभग अब एक समा भन्छ नेपाली भाषामा ठुलै पानी त्यो चाहिँ नि बगिरहेको छ। सीता रसोई त्यो ठाउँमा छ। सीताजीले जहाँ मसला पिन्नु भएको सिलौटो लोहोरो पनि छ र त्यस्तो स्थानमा पनि अहिले उ बेला पनि वास्तुको परम्परा चलेको रहेछ। त्यो वास्तु सम्मतै बनाएको छ। र अनि तत्पश्चात रामजीलाई के भने जनताले
भन्दा प्रभु, जनता भनेका भक्त, प्रभु हामीलाई एउटा हजुरको चाहिँ नि हामी हजुरका दासान दास हौँ, हामीलाई सेवा दिनु पर्यो भनेपछि ल सेवा त दिन्छु, के लिन्छौ, मैले सबै दिइसकेँ भन्दाखेरि कालिया नाग गएर भन्नुभएछ प्रभु म हजुरको दासानुदास भएका नि मलाई एउटा सेवा बक्सोस् प्रभु भन्दाखेरि लौ तिमीलाई सेवा भनेको तिम्रा 1000 जिब्रा हुन्, एउटा जिब्राबाट यदि तिमीले भगवानको नाउँ लिन्छौ 1000 जिब्राबाट चाहिँ नि नूतन भनेका नयाँ शब्द। अहिले एउटा शब्द बोल्यो हामी जस्तो कि आज एउटा बोल्यो फेरि 2-4 दिनपछि त्यही बोल्यो, सधैँ नयाँ कति बोल्न सक्नु होइन हो। त्यस कारणले तिमीले चाहिँ नि नूतन शब्द मात्रै बोलिस् है बाबु भनेर आशीर्वाद दिनुभएको र पृथ्वीलाई तिमीले उचाल्नु। गजराज भनेका हात्तीहरूले पृथ्वीलाई उचाल्छ, शेषनागहरूले थेक्दछ र अनि कृष्ण भगवानका चाहिँ नि नयाँ शब्दहरू चाहिँ नि ओडहरू चाहिँ नि कृतिलाई गान गरिरहनु। यसरी गान गरिरहँदाखेरि जबसम्म चन्द्र र सूर्य यो संसारमा रहन्छ तबसम्म गान गर्नु। कहिलेसम्म? यावत् चन्द्रार्क मेदिनी भनेपछि अब हेर्नुहोस् आज कहिलेदेखि चाहिँ नि चलिआएको, भोलि कहिलेसम्म चल्ने हो। सूर्य र चन्द्र पृथ्वी त सधैँ रहिरहन्छ, तबसम्म भगवानको लीला माधुर्यलाई चाहिँ नि वर्णन भइरहन्छ, तबसम्म चाहिँ नि परमात्माको चाहिँ नाउँ लिइरहनु हो। त्यस्तो प्रकारको शेषशाही भगवान, त्यस्तो प्रकारका चाहिँ नि गजराज हात्ती र त्यस्ता प्रकारका चाहिँ नि कुर्म कछुवा र त्यस्ताको मूर्ति बनाएर जसले वास्तु चाहिँ नि चरदेखि नै जसले यदि पूजन गर्छ भनेदेखि त्यसका सम्पूर्ण दोषहरू चाहिँ नि नाश भएर त्यसको घर होइन मन्दिर सम्मान हुन्छ र त्यसलाई सुख शान्ति समृद्धितर्फ लान्छ। चर पूजा, चर भनेको घर बनाउँदाखेरि जसरी पूर्व पश्चिम उत्तर दक्षिणतर्फमा सुरहरू हुन्छन्, जुन पहिला हाम्रा घर बनाइन्थे ती चाहिँ सुरहरू हुन्थे, मूलथाम हुन्थे र अहिले के छ त भन्दाखेरि चाहिँ पिल्लर भए। यदि पिल्लरवाला छैन भने चाहिँ वाल सिस्टममा चाहिँ नि पूर्व पश्चिम र उत्तर यो द्वारमा राखिसकेपछि अनि मध्य मूलथाम भनेको चाहिँ अहिले हाम्रो के भन्छ त भन्दाखेरि चाहिँ नि पिल्लर, मेन पिल्लर भन्छ। त्यो मेन पिल्लरमा चाहिँ नि अनि त्यसमा चाहिँ कछुवा पञ्चधातुको, पित्तलको, सक्ने मान्छेले स्वर्णको राख्छ, अलि मध्य लेभलको चाँदीको राख्छ। ओ त्यस्तो प्रकारले चाहिँ नि यदि गृह निर्माण गर्दाखेरि वास्तुशास्त्र अनुसारले चाहिँ नि विधिवत पूजन भएर यदि त्यो घरको चाहिँ नि सुरुवात गरियो, घर पूजा गरियो, चर पूजा गरियो, घरको सर्वप्रथम त जमिनको भूको पूजा गरियो, भूमि पूजा। जसरी भूरसी, भूमिरसी, दितिरसी, विश्वधाया, धरती, यस्तो प्रकारले पृथ्वी माताको पूजा गरिसकेपछि त्यो स्थानमा अनि दोष हुँदैन र तत्पश्चात घर निर्माण भइसकेपछि घर पूजा गर्ने भनेको त्यो अर्को पाटो हो। र अहिलेको विषय अनुसारले चाहिँ नि यो वास्तुमा चाहिँ नि चर पूजा गर्दा चाहिँ नि विभिन्न ग्रहका गतिलाई हेराएर, माटो हेराएर र यदि माटै खराब छ, हजुरले चाहिँ एउटा घडेरी लिनुभएको छ, अब त्यसलाई चाहिँ नि के त स्थान परिवर्तन गरेर मिल्दैन। त्यस कारणले पहिला भूदेवताको पूजा गरेर अनि चर पूजा यदि गर्नु हो भनेदेखि हजुरका सम्पूर्ण दोषहरू चाहिँ नि दूर भएर जान्छन् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।